सीमावर्ती भारतीय बजार जोगबनीमा दैनिक लागू पदार्थ सेवन गर्ने जाने युवाको संख्या बढ्दै गएपछि मोरङ प्रहरीले अभिमुखीकरण थालेको छ। अभिमुखीकरणपछि नयाँ सेवनकर्ता भेटिए पनि पुराना दोहोरिने क्रम घटेको छ। यो विराटनगरको रानी स्थित इलाका प्रहरी कार्यालय परिसर हो। सीमावर्ती भारतीय बजार जोगबनीमा लागू पदार्थ सेवन गरेर आउँदा पक्राउ परेका र तिनका अभिभावकलाई समेत राखेर लागू पदार्थले पुर्याउने क्षतिका विषयमा जानकारी गराइँदैछ। एडिक्ट हुनुभयो थाहा छ मलाई, यसबाट तपाईँले छुटकारा पाउनु गाह्रो छ तपाईँलाई, तर आत्मबल हो सबभन्दा ठुलो कुरो। तपाईँले आत्मबल गर्नुभयो, मोटिभेसन तपाईँको भयो, म यसलाई छोड्छु पनि यदि हालतमा भन्नुभयो भने तपाईँले छोड्न सक्नुहुन्छ यसलाई। लागू पदार्थ सेवनकर्ताको संख्या बढ्न थालेपछि प्रहरीले पक्राउ परेका र तिनका अभिभावकलाई समेत बोलाएर एक घन्टा प्रशिक्षण दिन थालेको हो। प्रशिक्षण सुरु गरेको 8 महिना यता पुराना सेवनकर्ता दोहोरिने क्रम रोकिएको प्रहरीको भनाइ छ। पक्राउ गर्ने अनि कानुनी कारवाही गरेर मात्रै चाहिँ यो समस्या समाधान हुँदैन भन्ने उद्देश्यले हामीले चाहिँ जति पनि युजरहरू छन् युजरहरूलाई चाहिँ कलेक्ट गर्ने, बिहानदेखि आएका युजरहरूलाई कलेक्ट गर्ने र चाहिँ बेलुका साँझमा चाहिँ उनीहरूलाई चाहिँ 1 घन्टा जति चाहिँ नियमित रूपमा प्रशिक्षण गर्ने। भारतीय बजारमा चिकित्सकको पूर्जा बिना नै औषधि वितरण गरिने भएकाले सीमा पारी जाने लागु औषध सेवनकर्ताको संख्या बढ्दै गएको प्रहरीको भनाइ छ। लागु पदार्थ सेवन गर्नेमाथि कारवाही गर्ने कानुनी प्रावधान भए पनि दुर्व्यसनीको संख्या ठुलो भएकाले प्रहरीले उनीहरूलाई त्यत्तिकै छाड्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।